सुजन सर हजुर हिजो मैले पठाएको थिएँ नि त्यो गरेर के अर्थोग्राफिक प्रोजेक्सन मात्र गरेर पठाएको थिएँ नि यही इन्टरसेक्सनको। ल ठिक छ ल हजुरले गरिदिन्छु भन्नुभएको थियो। त्यो ल ठिक छ त्यो एउटा गरौँ है त। देखिरहेछ स्क्रिन सेयर भएको छ मेरो? भइरहेछ सर। ल स्क्रिन सेयर भइरहेछ भनेपछि अब यहाँ के छ भन्दाखेरि कुरा एउटै हो होइन, अगाडि हामीले गरिसकेकै कुरा हो, तर यहाँ चाहिँ टप भ्यू माथि छ क्या, टप भ्यू माथि छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि म सबै चाहिँ गर्दिनँ, 2-3 वटा चाहिँ यहाँ गरिदिन्छु है त। जस्तै अब यसको लागि चाहिँ प्रोजेक्सन कसरी तान्ने भन्ने कुरा आउँछ। जस्तै प्रोजेक्सन टल्किरहेछ, त्यस्तो क्लियर आएको छैन मेरोमा चाहिँ। यो अलिक मधुरो भएर पनि होला। म यसैलाई हाइलाइट गरिदिउँला नि त। ल यहाँ हाइलाइट गरिदिन्छु। उसले यहाँ क्वेसन कपी गरेछ, अलिकति झुकिन सक्ने छ यसमा, छन चाहिँ होइन, तर त्यही हो अगाडि हामीले गरेको जस्तै नै हो यसमा गर्ने भनेको। यस्तो छ, यहाँ स्क्वायर प्रिजम सरी स्क्वायर पिरामिड छ, भर्टिकली स्क्वायर पिरामिड बसेको छ, भर्टिकली स्क्वायर पिरामिड बसेको छ र होरिजेन्टल्ली चाहिँ सिलिन्डर बसेको छ। यसरी होरिजेन्टल्ली चाहिँ सिलिन्डर बसेको छ, एक साइडतिर मात्रै छ, हामीले दुई साइडतिर चाहिँ बनाइराख्नु परेन। अब उसको टप भ्यू माथि भयो, फ्रन्ट भ्यू र साइड भ्यू चाहिँ यता मुनि छ भनेपछि यो चाहिँ थर्ड एङ्गल प्रोजेक्सन भयो। यो चाहिँ थर्ड एङ्गल प्रोजेक्सन भयो। हाम्रो यहाँ साइड भ्यूमा देखिने सोलिडको क्रस सेक्सन चाहिँ यहाँ छ, सर्कुलर छ, सिलिन्डर छ भनेर भनौँ न। अब यसमा नम्बरिङ गर्ने 8वटा पोइन्ट नम्बरिङ गर्ने। अब अहिले म 8वटा पोइन्ट चाहिँ देखाउँदिनँ। यहाँ सिम्पली म के गर्छु भन्दाखेरि यसलाई 1 माने, यसलाई 2 माने, अरू 8वटा पोइन्ट तिमीले गर्ने है। अब यसमा चाहिँ म के गरिदिन्छु, एउटा टेन्जेन्टलाई गरिदिन्छु, टेन्जेन्ट यहाँ छ एउटा, अर्को टेन्जेन्टलाई गरिदिन्छु। यति पोइन्टलाई चाहिँ म यहाँ प्रोजेक्सन गरेर देखाइदिन्छु। अरू यो दुईटा बाहेक 6वटा पोइन्टहरू जुन हुन्छ, 6वटा पोइन्ट कहाँ हुन्छ भन्दाखेरि एउटा पोइन्ट यहाँ, एउटा पोइन्ट यहाँ हुन्छ, एउटा पोइन्ट यहाँ हुन्छ। अहिले यो टेन्जेन्टको पोइन्ट चाहिँ सपोज यहाँ भयो, एउटै लेभलमा हुनुपर्छ, अनि अर्को पोइन्ट यहाँ भयो, अर्को पोइन्ट यहाँ भयो, अर्को पोइन्ट यहाँ भयो, अर्को पोइन्ट यहाँ भयो भनेर 8वटा प्लस 2टा 10वटा चाहिँ के हुन्छ पोइन्टहरू हुन्छ। अब अहिले मैले प्रोजेक्ट गर्ने पोइन्टहरू चाहिँ यही मात्रै मान न, एउटा यो 1, यो टेन्जेन्टलाई 2 माने, योलाई 3 माने यो पोइन्टलाई, र यो यतापट्टिको टेन्जेन्टलाई 4 माने। यो 4वटा पोइन्ट मात्रै म प्रोजेक्ट गरेर देखाइदिन्छु है त, अरू बाँकी तिमीले प्रोजेक्ट गरेर हेर। अब प्रोजेक्सन गर्ने टेक्निक चाहिँ फरक छ क्या, प्रोजेक्सन गर्ने टेक्निक चाहिँ फरक छ। जस्तै प्रोजेक्सन गर्ने टेक्निक के फरक छ त भन्दाखेरि म यहाँनिर 1 र 3 लाई प्रोजेक्ट गर्दाखेरि हेरौँ है त। 1 र 3 लाई प्रोजेक्ट गर्दाखेरि के गर्नु पर्यो, एपेक्सबाट भन त सर। यसको 3D इमेज चाहिँ कस्तो होला सर? त्यो चाहिँ सुरुमा गरौँ न सर। 3D इमेज, ल ठिक छ। यस्तो भयो भने त इमेजै हुँदैन क्या, के बनाएको जस्तो हुन्छ। ल 3D इमेज चाहिँ 3D इमेज भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि यस्तो खालको पिरामिड छ, यस्तो खालको पिरामिड छ, यसरी बसेको छ पिरामिड। अब यो यहाँ जोडियो, यो यसैबाट जोडियो र यो यतातिरबाट जोडियो। अब हाम्रो देखिने पार्ट यो मुनिको त देखिँदैन, यतापट्टिको देखिने भनेको यति नै हो साइडबाट होइन। अब यसमा चाहिँ हाम्रो के भएको छ त भन्दाखेरि कोन चाहिँ यो चुच्चोपट्टि आएर बसेको छ भनेपछि, सरी सिलिन्डर चाहिँ चुच्चोपट्टि आएर बसेको छ भनेपछि
हाम्रो अब यो यसमा चाहिँ सिलिन्डर चाहिँ के भयो भन्दाखेरि यसरी आएको छ। यसरी आएर बसेको छ। अब यहाँनिर यस्तो टाइपको कस्तो बनाएको छ, कर्भ एक्ज्याक्ट यस्तै हुन्छ भन्ने छैन, लगभग यस्तै खालको चाहिँ त्यहाँनिर बन्छ। अथवा यसलाई म हाइलाइट गरिदिउँ। हाम्रो 3D इमेज भनेको चाहिँ यो भयो। एउटा भर्टिकल्ली चाहिँ यसरी स्क्वायर प्रिजम बसेछ। स्क्वायर प्रिजमको दुईटा साइडमा चाहिँ हामीले देख्छौँ, दुईटा साइड उतापट्टि बसेको छ, दुईटा साइड उतापट्टि बसेको छ। र यसरी होरिजेन्टल्ली चाहिँ के छ भन्दाखेरि यसरी सिलिन्डर आएर यसरी यहाँनिर चाहिँ इन्टरसेक्ट भएको छ। अब यसैलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यदि साइडतिरबाट हेर्ने हो भने हैन, यसैलाई चाहिँ हामीले साइडतिरबाट हेर्ने हो भने साइड भ्यू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि साइडतिरबाट यसैलाई चाहिँ हेर्ने हो भने हाम्रो यस्तो भयो। साइडतिर पनि यसरी दुईटा मात्रै देखिन्छ, साइडतिर पनि यसरी दुईटा मात्रै देखिन्छ, यसरी बसेको हुन्छ हैन, यसरी बसेको हुन्छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तै जुन यो पोर्सन छ यतापट्टि देखिएको पोर्सन भनेको चाहिँ यति पोर्सन, यो पोर्सन हो। यो साइडबाट फ्रन्टबाट हेर्दाखेरि यो चाहिँ के देखिन्छ, देखिँदैन, हिडन देखिन्छ, हुँदैन, देखिँदैन। यताबाट फ्रन्टमा हेर्दा चाहिँ देखिँदैन। अब यहाँ हिडन त हुँदैन, तर के हुन्छ भन्दाखेरि बिचमा सेन्टरमा चाहिँ यो भनौँ न यो एजमा चाहिँ सिलिन्डर ठ्याक्कै आधा आधा हुने गरी बसेको भएर के हुन्छ भन्दाखेरि सिमिलर सेप आउँछ। सिमिलर सेप आएपछि के हुने हो भन्दाखेरि यहाँ चाहिँ ओभरल्याप हुने भएको भएर हामीले यहाँ हिडन सिडन हुन्छ। अब 3D मा हिडन बनाउने कुरा छैन। यो चाहिँ हो है, यो चाहिँ के हो भन्दाखेरि हाम्रो साइडतिरबाट हेर्दाखेरि देखिने कुरा भयो। साइडबाट हेर्दाखेरि देखिने कुरा चाहिँ यस्तो हुन्छ र फ्रन्टबाट हेर्दाखेरि देखिने कुरा चाहिँ यस्तो हुन्छ। यही हो। अब यसको चाहिँ इन्टरसेक्सन चाहिँ हामीले यहाँनिर देखाउन खोजेको हो। अब इन्टरसेक्सन गर्दाखेरि हामीसँग टप भ्यू माथि छ, फ्रन्ट भ्यू त्यसकै टप भ्यू सँगै छ, टप भ्यू र फ्रन्ट भ्यू सँगसँगै छ। अनि फ्रन्ट भ्यूको साइडमा चाहिँ साइड भ्यू छ भनेपछि हामीले इन्टरसेक्सनमा सधैँ कहाँबाट सुरु गर्ने भन्दाखेरि साइड भ्यूबाट सुरु गर्ने भनेर भनेको छ। साइड भ्यूमा पनि होरिजेन्टल्ली बसेको अब्जेक्टको चाहिँ क्रस सेक्सनबाट सुरु गर्ने। क्रस सेक्सनबाट सुरु गर्दाखेरि यहाँनिर 1 देखि 8 सम्म मार्किङ गर्ने हो हैन। कति डिग्रीमा भन्दाखेरि 60 डिग्रीमा चाहिँ मार्किङ गर्ने हो। सरी 45 डिग्रीमा चाहिँ मार्किङ गर्यो भने 8 वटा डिभिजन हुन्छ र त्यो 8 वटा पोइन्टलाई चाहिँ खासमा हामीले प्रोजेक्ट गर्नुपर्छ। भन त कुन साइडबाट सुरु गर्ने रे हामीले इन्टरसेक्सन गर्न पर्यो भने सुरुमा साइड भ्यूबाट सधैँ साइड भ्यूबाट सुरु गर्ने। यो इन्टरसेक्सन क्वेसन कपी गरिसकेपछि कहाँबाट सुरु गर्ने भन्दाखेरि साइड भ्यूबाट चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ। भनेपछि साइड भ्यूमा क्रस सेक्सन छ, यो क्रस सेक्सनबाट पोइन्टहरू हामीले निकाल्छौँ। जस्तै स्क्वायर छ भने 4 पोइन्ट हैन, ट्रायंगल छ भने 3टा पोइन्ट, त्यसरी चाहिँ हामीले गर्छौँ। अब यहाँ अहिले सर्कल भएकोबाट हामीले के गर्यौँ, 8 वटा पोइन्ट 45 डिग्रीमा 8 वटा पोइन्ट चाहिँ हामीले मार्क गरेर त्यसलाई प्रोजेक्ट गर्नुपर्ने हुन्छ। अर्को कुरा सर्कलको केसमा के गर्नुपर्छ भन्दाखेरि यो एपेक्सबाट सर्कलमा टेन्जेन्ट दुईतिर टेन्जेन्ट हुने लाइन बनाएर त्यो टेन्जेन्ट कहाँनिर हुन्छ त्यो पोइन्टलाई पनि हामीले के गर्नुपर्छ, प्रोजेक्ट गर्नुपर्छ। भनेपछि जम्मा 10 वटा पोइन्ट चाहिँ हामीले सिलिन्डरको केसमा प्रोजेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ 10 वटा पोइन्ट चाहिँ म प्रोजेक्ट गर्न सिकाउँदिनँ हैन, सिमिलर प्रोसेस हो। म अहिले के गर्छु भन्दाखेरि यो 4 पोइन्टहरू, एउटा 1 2 भनेको चाहिँ टेन्जेन्ट पोइन्ट, 3 भनेको चाहिँ सर्कलको पोइन्ट हैन, पहिले हामीले 8 डिभिजन गर्दाखेरि आएको पोइन्ट, 4 भनेको चाहिँ फेरि टेन्जेन्ट पोइन्ट हैन। यो 4 पोइन्टहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि प्रोजेक्सन गर्न सिकाउँछु। जस्तै 1 पोइन्टलाई प्रोजेक्ट गर्दा यो 1 पोइन्ट हजुर सर यो थर्ड एंगल प्रोजेक्सनमा स्क्वायर बेस पिरामिडमा सिलिन्डर जोडिएको छ हैन? हो, स्क्वायर बेस पिरामिडमा सिलिन्डर जोडिएको छ। फिगर चाहिँ हाम्रो के गर्छ, थर्ड एंगल प्रोजेक्सनमा दिएको छ। यसमा केही कन्फ्युजन हुनु परेन। यहाँ हेर, अब सिम्पल हेर, प्रोजेक्सन तान्ने टेक्निकमा चाहिँ सुरु कहाँबाट गर्ने भन्दा साइड भ्यूबाट गर्ने भनेको छ। पहिलो काम हाम्रो के हुन्छ, एपेक्स र 1 पोइन्टलाई जोडेर लाइन बनाउँछौँ हामीले।
एपेक्स र 1 पोइन्टलाई जोडेर लाइन बनाउँछौँ। कहाँ आयो बेसमा? यहाँनिर आयो। अब बेसमा यहाँनिर आयो भनेपछि प्रोजेक्सन प्रोजेक्सन गर्ने तरिका हेर। अब यो बेसमा जहाँ आउँछ पहिले त हामी मुनि लान्थ्यौँ, मुनि टप भ्यू हुँदा। अब टप भ्यू माथि छ भनेपछि अब बेसमा यहाँ आयो भनेपछि के गर्नु पर्यो? माथितिर टप भ्यूतिर लिएर जानु पर्यो। माथितिर टप भ्यूतिर लिएर जानु पर्यो। यहाँ आउँछ यो। त्यस पछाडि गएर कहाँ लानु पर्यो? टप भ्यूतिर लिएर जानु पर्यो। कहाँ छुयो? यहाँ छुयो। यहाँ छुइसकेपछि अब हामीले फेरि फ्रन्ट भ्यूतिर लिएर जानु पर्यो। प्रोजेक्सन फ्रन्ट भ्यूतिर लिएर जाँदा ठ्याक्कै यो बेसमा यो कर्नरमा आउँछ। यो कर्नरमा आयो भनेपछि अब के गर्नु पर्यो? यो पोइन्टलाई हामीले के गर्नु पर्यो? एपेक्समा जोड्नु पर्ने हुन्छ। एउटा काम सक्यो। अब अर्को काम भनेको चाहिँ के हो भन्दाखेरि 1 पोइन्टबाट होरिजेन्टल फ्रन्ट भ्यूतिर लिएर आउने। 1 पोइन्टबाट होरिजेन्टल फ्रन्ट 1 पोइन्टबाट होरिजेन्टल्ली के गर्ने भन्दाखेरि फ्रन्ट भ्यूतिर लिएर आउने। फ्रन्ट भ्यूतिर लिएर आउँदाखेरि कहाँ आउँछ? यो ठ्याक्कै सर्कलको माथि भनेपछि यो लाइनमा आउँछ। कहाँ काट्यो? हैन, कहाँ काट्यो? अब हेर्नु पर्यो। यसमा चाहिँ कहाँ काट्यो त पोइन्ट भन्दाखेरि यसलाई हामीले यसरी लगाएछ एपेक्सतिर। कहाँ काटिन्छ त यो उताबाट आएको भन्दाखेरि यहाँनिर काटिन्छ। भनेपछि यो पोइन्ट हाम्रो के भयो भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ 1 पोइन्ट भयो। यो पोइन्ट भनेको चाहिँ 1 पोइन्ट भयो। अब यो 1 पोइन्टलाई टप भ्यूमा देखाउँदा के गर्नु पर्यो त? हामीले अगाडि गरेकै छ। यो जुन लाइन छ यसलाई के भन्नु? एओ भनेर भनौँ। एओ लाइनमा चाहिँ 1 पोइन्ट छ भनेपछि एओ लाइनको टप भ्यू कुन हो भन्दाखेरि यो ओ हो। ए भनेको यो पोइन्ट ए हो भनेपछि यसलाई जोड्नु पर्यो। यो लाइन जोडेपछि अब हामीले के गर्ने? यो 1 लाई सिधा लिएर जाने। सिधा लिएर गएर जहाँ कटिन्छ यो पोइन्ट भनेको चाहिँ फेरि टप भ्यूमा 1 पोइन्ट हो। टप भ्यूमा यो पोइन्ट भनेको चाहिँ 1 पोइन्ट हो। अब 3 को लागि पनि प्रोजेक्सन लिएर जाँदाखेरि कहाँ जान्छ? 3 को लागि पनि प्रोजेक्सन लिएर जाँदा अब एपेक्ससँग जोडेर आउँदा यहाँ मुनि बेसमा यसैमा आउँछ। 1 र 3 को कमनै हुन्छ प्रोजेक्सन लाइन टप भ्यूतिर जाने। यसलाई लिएर गएँ, यहीँ आयो, यहाँबाट यहीँ मुनि गयो हैन, यहाँ मुनि गयो, यहाँ मुनि गएर चाहिँ एपेक्समा जोडे। एपेक्समा जोडिसकेपछि 3 बाट होरिजेन्टल प्रोजेक्सन लिएर आउने। यहाँनिर कटिन्छ, यो पोइन्टमा कटिन्छ भनेपछि यो चाहिँ हाम्रो 3 पोइन्ट भयो। 1 र 3 यसरी प्रोजेक्ट गर्ने। त्यस्तै गरेर अरू बिचको पोइन्टहरू यो 8 वटा पोइन्ट चाहिँ यसरी प्रोजेक्ट गर्ने। यसरी प्रोजेक्ट गरिसकेपछि लास्टमा के गर्नु पर्यो? एपेक्सबाट टेन्जेन्ट हुने गरी सर्कलमा टेन्जेन्ट हुने गरी हामीले लाइन तानेछौँ। त्यसलाई मैले यहाँ 2 राखेको छु, यतापट्टिकोलाई 4 राखेको छु। अब यो 2 पोइन्टलाई प्रोजेक्ट गर्दा के आयो? बेसमा यहाँ आइसक्यो। बेसमा यहाँ आएको छ भनेपछि यसलाई प्रोजेक्ट गर्ने तरिका भनेको त्यही हो। अब फेरि कहाँ लानु पर्यो? टप भ्यूतिर लानु पर्यो। टप भ्यूतिर लिएर गइसकेपछि फेरि कहाँ लानु पर्यो? यहाँ लिएर जानु पर्यो। यहाँ लिएर गइसकेपछि कहाँ लानु पर्यो? फेरि यता फ्रन्ट भ्यूतिर लिएर आउनु पर्यो। फ्रन्ट भ्यूतिर यहाँ आएपछि यसलाई एपेक्समा जोड्नु पर्यो। एपेक्समा जोडिसकेपछि अब के गर्नु पर्यो? यो 2 र 4 बाट प्रोजेक्सन लिएर आउने। ठ्याक्कै कहाँ गर्छ? यहाँनिर गर्छ। यहाँनिर गर्छ। यो पोइन्ट भनेको चाहिँ हाम्रो 2 पोइन्ट भयो। यो पोइन्ट भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि 2 पोइन्ट भयो। अब त्यस्तै गरेर 4 लाई प्रोजेक्ट गर्ने। अब 4 लाई प्रोजेक्ट गर्दाखेरि 2 पोइन्ट यसरी एपेक्स भनिदिनु न। 2 लाई 2 2 पोइन्ट कसरी 2 पोइन्ट ठिक छ। 2 पोइन्ट कसरी आएको पोइन्ट भन्दाखेरि हामीले साइड भ्यूमा हेर है। साइड भ्यूमा एपेक्स र यो सर्कललाई टेन्जेन्ट बनाएर लाँदाखेरि जानेर गर्छ त्यो पोइन्ट भनेको मैले 2 मानेछु। अहिले तिमीले एबिसिडी जे माने पनि भयो। 2 लाई प्रोजेक्ट गर्दाखेरि बेसमा आयो। बेसमा आएपछि टप भ्यूतिर यसरी प्रोजेक्ट गरेर लाने। टप भ्यूतिर यसरी प्रोजेक्ट गरेर लाने। यहाँ कट्यो, यहाँ कटेपछि यसलाई यसरी लगे। टप भ्यूमा जहाँ टच गर्यो हैन, टप भ्यूमा टच गरेपछि ठिक छ। यसले गरे टप भ्यूमा यहाँ टच गरेपछि हामीले के गर्यौँ? यसलाई फेरि फ्रन्ट भ्यूतिर लिएर गयौँ। फ्रन्ट भ्यूको कहाँ लाने भन्दाखेरि बेसैमा लाने। पहिले बेसमा लगे भर्टिकल प्रोजेक्सन। त्यस पछाडि गएर यो बेसमा आइसकेपछि अब यसलाई के गर्नु पर्यो? एपेक्समा जोड्ने। यो भयो। टप भ्यूबाट ल्याउने प्रोजेक्सन चाहिँ एउटै छ, सबैको तरिका एउटै छ। अब के गर्नु पर्यो भन्दाखेरि होरिजेन्टल प्रोजेक्सन लिएर आउने साइड भ्यूबाट सिधै।
भनेपछि 2 पोइन्ट यहाँनिर आयो कुरा बुझ्यो बुझेँ बुझे सर बुझेन बुझेँ। अब यसलाई 2 पोइन्टलाई पनि टप भ्यूमा देखाउनु पर्यो 2 पोइन्टलाई टप भ्यूमा देखाउँदा के गर्ने भन्दाखेरि अब यो जुन लाइन छ यसलाई अर्कै नाम दिऊ तिमीले नदिँदा पनि हुन्छ बुझेर गर्दा हुन्छ एमओ भनौँ न यसलाई चाहिँ के गरौँ सर भन्दाखेरि एमओ लाइन भनौँ यो पोइन्ट एम यो पोइन्ट ओ एमओ लाइनमा चाहिँ 2 पोइन्ट छ भनेपछि अब के गर्नु पर्यो एमओ लाइनको टप भ्यू बनाउनु पर्यो एमओ लाइनको टप भ्यू भनेको त यही हो अब एमओ लाइनको टप भ्यू त्यहाँ बनाइसकेपछि एमओ लाइनको हामीले टप भ्यू त्यहाँ बनाइसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले 2 बाट सिधा भर्टिकल प्रोजेक्सन माथि लिएर जाने सिधा भर्टिकल पोजिसन माथि लिएर जाँदाखेरि यो पार्टिकुलर पोइन्टमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो पार्टिकुलर पोइन्टमा चाहिँ टप भ्यूमा 2 पोइन्ट आउँछ हैन अघि हाम्रो के आयो फ्रन्ट भ्यूमा सरी टप भ्यूमा 1 पोइन्ट आएको छ टप भ्यूमा 2 पोइन्ट आयो हैन यसै गरी हामीले के गर्नु पर्यो भन्दाखेरि सरी यो 1 पोइन्ट यहाँ छ है यो हैन 1 पोइन्ट अघि यहाँ प्रोजेक्ट गरेर यहाँनिर ल्याएको छ 1 यहाँ छ 2 यहाँ आएको छ 1 यहाँ आएको छ 2 यहाँ आएको छ ल यहाँनिर 1 छ 2 यहाँ हाम्रो आइसक्यो अब यसै गरी के गर्नु पर्यो भन कसैले के भन्दै थियो त्यो 1 पोइन्ट हाम्रो फ्रन्ट भ्यूको तलसम्म आउनु पर्ने होइन र सर 1 पोइन्ट तलको फ्रन्ट भ्यूतिरको फ्रन्ट भ्यू त हाम्रो यहाँ 1 पोइन्ट यहाँ मानेछ भने त होरिजेन्टल त यसरी आयो नि अनि टप भ्यूबाट लिएर आउँदा यसरी आयो अनि यहाँ काट्यो भनेपछि 1 यहाँ भयो नि त बेसमा जाँदैन सर माथि 2 पोइन्ट त गछ त 2 पोइन्टको बेसमा गछ नि 2 पोइन्टको बेसमा जाँदाखेरि कसरी गयो भन्दाखेरि यस्तो छ क्या यो कुरा भनेको चाहिँ तिमीले यहाँ हेर है त फेरि हेर ल यसमा के हेर भन्दाखेरि ल अब यसमा मैले 2 पोइन्टलाई प्रोजेक्ट कसरी गरेछ हेर है त यसरी 1 पोइन्टलाई प्रोजेक्ट कसरी गरेछ हेर है त यहाँ आयो एपेक्समा जोड्दा यसलाई यसरी लिएर गएको छ भर्टिकल्ली यहाँ पुग्यो यहाँबाट टप भ्यू कहाँ आयो यहाँ आएपछि यसलाई के गर्ने यसलाई बेसमा लगेछ यहाँ आयो एमा आयो बेसमा लगेपछि के गर्यो एपेक्समा जोडे यो लाइन हो क्या यो लाइन हो त्यस पछाडि गएर चाहिँ 1 बाट यसरी होरिजेन्टली ल्याएर यहाँ 1 भनौँ न अब 1 भन्दा पनि यसलाई चाहिँ फ्रन्ट भ्यूमा भएकोलाई हामीले 1 ड्यास भन्नुपर्छ 1 ड्यास चाहिँ आउँछ अब यो भनेको चाहिँ यसले के दियो भन्दाखेरि यहाँ माथि लिएर गएर चाहिँ यहाँनिर 1 आयो क्या टप भ्यूमा चाहिँ यसरी सिधै लिएर गएर देखाउने हो 2 यहाँनिर आयो हैन कुरा बुझ्यो अहिले बुझेन यस सर बुझेँ सर त्यही हो सबैमा प्रोजेक्सन तान्ने तरिका त्यही हो अब अर्को एउटालाई म प्रोजेक्सन गरेर देखाइदिन्छु हैन अर्को एउटालाई चाहिँ प्रोजेक्सन गरेर म देखाइदिन्छु त्यसमा चाहिँ जस्तै यो भनौँ न अर्को यतापट्टिको साइडमा मैले टेन्जेन्ट बनाएँ ल टेन्जेन्ट बनाउँदा सर्कललाई जहाँ काट्यो त्यो पोइन्ट भनेको चाहिँ 4 पोइन्ट भयो त्यो 4 पोइन्टलाई चाहिँ यहाँ बेसमा आएपछि यसलाई टप भ्यूतिर लिएर जानु पर्यो भर्टिकली सिधा लिएर जाने भनेपछि यो उसले प्रोजेक्सन गरेकोले ठिक छ ल यहाँ आयो अब यो यता जाने भयो टप भ्यूमा टच गर्यो टप भ्यूमा टच गरेपछि यसलाई कहाँ लानु पर्यो मुनि बेसमा लानु पर्यो सबभन्दा पहिले बेसमा यतातिर आउला कतै बेसमा आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यो 4 बाट होरिजेन्टल लाइन लिएर आउने 4 बाट होरिजेन्टल लाइन लिएर आउने फ्रन्ट भ्यूतिर यहाँनिर जहाँ काट्छ त्यो पोइन्ट सरी बेसमा आयो बेसमा आइसकेपछि यसलाई के गर्नु पर्यो एपेक्समा जोड्नु पर्यो यो एपेक्समा जोड्दा बेसमा आएको लाइनलाई एपेक्समा जोड्दाखेरि यो होरिजेन्टली आएको लाइनले जहाँ काट्छ हैन जहाँ काट्छ ल यहाँ काट्यो यो लाइनलाई माथिबाट आएको लाइनलाई हैन है यो माथिबाट आएको लाइनलाई हैन कि यो एपेक्समा जोडेको लाइनलाई जहाँ काट्छ त्यो पोइन्ट भनेको चाहिँ हाम्रो 4 पोइन्ट भयो त्यो पोइन्ट भनेको चाहिँ हाम्रो 4 पोइन्ट भयो अब 4 पोइन्ट यहाँ आइसकेपछि के गर्नु पर्यो अब हामीले टप भ्यूमा पनि देखाउनु पर्यो टप भ्यूमा देखाउँदाखेरि
त्यो अहिले जुन 4 पोइन्ट भएको लाइन छ त्यसको टप भ्यू भनेको यही हो। अब 4 पोइन्टलाई के गर्नु पर्यो हामीले, 4 पोइन्टलाई चाहिँ यहाँ छ भनेपछि यसलाई सिधा भर्टिकल्ली लिएर गएर यहाँनिर आउँछ 4 पोइन्ट आउँछ। यसरी हामीले 1 2 4 र 3 चाहिँ 3 निकाल्न पाइन्छ हैन। 3 यहाँ आयो भनेपछि अब 3 को प्रोजेक्सन हेरौँ। 3 यहाँ आएको छ। अब यसलाई टप भ्यूमा देखाउँदा चाहिँ कहाँ हुन्छ भन्दाखेरि 3 र 1 को टप भ्यू एउटै छ। 3 लाइन र 1 लाइनको 1 भएको लाइनको टप भ्यू एउटै छ भनेपछि यो पोइन्टमा पार्टिकुलर पोइन्टमा चाहिँ के आउने भन्दाखेरि 3 आउने भयो हैन। अब मैले अहिले 3टा मात्रै पोइन्ट निकालेको छु है। यो तिमीले फ्रन्ट भ्यू गर्न सक्छ। फ्रन्ट भ्यूमा मलाई लाग्छ अब एक्ज्याक्ट अहिले यो मेरो यो के भन्छ स्क्रिन ठुलो नभएको भएर यो लाइनहरु त्यति क्लियर देखिदैन, त्यही भएर फरक फरक कलर युज गरेको। तिमीले त्यही भएर राम्रोसँग गर्यो भने यस्तो यस्तो खालको कस्तो आउँछ यस्तै आउला हैन। 3 यस्तै खालको यस्तै खालको यहाँनिर शेप आउला। तपाईलाई ब्लू कलर यस्तै यस्तै खालको चाहिँ यहाँनिर इन्टरसेक्सन आउला। यसमा जोड्दाखेरि सधैँ सिक्वेन्स सम्झिने है। 1 देखि 2 जोड्ने, 2 देखि 3 जोड्ने, 3 देखि 4 जोड्ने, सिक्वेन्स त्यसरी जानुपर्छ है। यो 2 र 4 चाहिँ के हुन्छ अब यो गरेर हेर, अब त्यो अनुसार थाहा हुन्छ है। अहिले मलाई एक्ज्याक्ट यस्तै हुन्छ भन्न भएन, मैले प्रोजेक्सन गर्ने तरिका सिकाइदिएँ। अब अर्को यहाँ टप भ्यूमा धेरैजना झुकिन सक्छ, टप भ्यूमा चाहिँ नझुकिने। जस्तै हामी यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, सिक्वेन्स हुन्छ क्या। सिक्वेन्स चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि अब यहाँ कस्तो हुन सक्छ, अब लाइन हुन्छ कि कर्भ हुन्छ त्यो तिमीले निकाल्ने। अहिले मलाई पनि थाहा भएन है यो लाइन हुन्छ कि कर्भ हुन्छ। तर सिक्वेन्स चाहिँ के हुनु पर्यो भन्दाखेरि 1 देखि 2 जोड्ने, 2 देखि 3 जोड्ने हुन सक्छ, 3 देखि 4 जोड्ने हुन सक्छ। तर अब तिमीले यो लाइनलाई लिएर गयो भने ठ्याक्कै यहाँ छुन्छ, टेन्जेन्टमै छुन्छ। यो लाइनलाई एक्सटेन्ड गरेर यहाँसम्म लानु पर्यो। यो लाइनलाई एक्सटेन्ड गर्दा ठ्याक्कै यो पोइन्टमा आउँछ, 4 पोइन्टमा आउँछ। अब भनेपछि सिक्वेन्स के हो, 1 देखि 2 हो, यो मुनिपट्टिको लाइन भएर यो देखिँदैन, यो हिडन हुन्छ। 1 देखि 2 भयो, 2 देखि 3 भयो। अब 3 देखि 4 को लाइन पनि देखिँदैन, त्यसलाई पनि के गर्नु पर्यो, हिडन हुने भयो। त्यस्तै गरेर 4 देखि 1 चाहिँ देखिन्छ। यस्तो खालको चाहिँ सेप यहाँनिर बन्छ। अब यो लाइन हो कि कर्भ हो भन्ने कुरा चाहिँ तिमीले अब यहाँ मैले जुन 8वटा पोइन्ट भनेको छ त्यो 8वटा पोइन्टहरु त्यहाँ प्रोजेक्ट गरिसकेपछि त्यसले भनिहाल्छ लाइन गर्ने कि पोइन्ट गर्ने भनेर हैन। मलाई लाग्छ यहाँ कर्भै आउँछ कि जस्तो छ। जस्तै अब त्यो भनेको चाहिँ के भन्दाखेरि अब यहाँ पोइन्टहरु हेर्ने हो भने यसमा चाहिँ 1 2 3 4 भनेपछि ल ठिक छ। त्यसमा हेर्ने हो भने यो पोइन्ट भनेको 1 पोइन्ट भयो हैन। त्यसपछि गएर यतातिर टेन्जेन्ट हुने पोइन्ट भनेको 2 पोइन्ट भयो, यो पोइन्ट भनेको 3 पोइन्ट भयो, यो पोइन्ट भनेको 4 पोइन्ट भयो। यसैलाई टप भ्यूबाट हेर्दाखेरि अब 1 पोइन्ट त यहाँ आउला हैन, 1 पोइन्ट त यहाँ आउला। अब 2 पोइन्ट उतापट्टि साइडमा यतापट्टि साइडमा आउला, 3 पोइन्ट यहाँ मुनि आउला। त्यसपछि गएर 4 पोइन्ट यतातिर आउला। टपबाट हेर्दा कुन पोइन्ट देखिन्छ भन्दाखेरि 4 लाई देखिन्छ। 4 देखि 2 सम्मको कर्भ चाहिँ माथिबाट हेर्दा देखिन्छ। तर यो चाहिँ देखिँदैन। कहाँदेखि कहाँ देखिँदैन भन्दाखेरि 2 देखि 4 सम्मको चाहिँ देखिँदैन टपबाट हेर्दा है। टपबाट हेर्दा 4 देखि 2 सम्म देखिन्छ माथिपट्टिको भाग, यो हरियो भाग चाहिँ माथिबाट टपबाट हेर्दा देखिन्छ। यो 2 देखि 2 3 4 चाहिँ देखिँदैन भनेपछि त्यही कुरा हो हैन। यहाँनिर देखिने कुरा भनेको चाहिँ के छ, 2 देखि 4 सम्म देखिन्छ। यो हरियो भाग त्यहाँ अघि हामीले हरियोले रिप्रेजेन्ट गरेका थियौँ, यो सोलिड लाइन भनेको हरियो भाग र मुनि भनेको 2 देखि 2 3 4 चाहिँ देखिँदैन। 2 3 4 नदेखिनेलाई चाहिँ हामीले हिडन गरेको। र यसलाई चाहिँ 8वटा पोइन्ट एकताली प्रोजेक्ट गरेर त्यो प्रोजेक्सन गर्ने टेक्निक मात्रै फरक हो। हामीले खालि के सम्झिनु पर्यो, प्रोजेक्सन गर्दाखेरि टप भ्यूतिर लानुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। कुरा बुझ्यो? यहाँ मेरो यो के भन्छ यसमा चाहिँ
स्क्रिन सानो भएको भएर अलि नमिल्ने रहेछ क्या, नभए म क्लियरली 8वटा पोइन्ट चाहिँ गरिदिन्थेँ। स्क्रिन सानो सर यो भएको भएर तपाईँ यो अर्को 2टा पोइन्ट पनि प्रोजेक्ट गर्नुहुन्छ नि सर, के र यल भन्ने, त्यो चाहिँ कस्तो ठाउँमा कसरी गर्ने हो, त्यसमा चाहिँ अलिक कन्फ्युजन छ। ल ल ठिक छ, त्यो म भन्दै है त। एकछिन है, म के छ सरलाई भन्नुभयो। त्यहाँ त्यो एक्स्ट्रा के र एल मैले प्रोजेक्ट गरेको भनेको चाहिँ के हो भन्दाखेरि, हेलो सर कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? फ्री नै हो, फ्री नै हो भनेको क्या। त्यही काम गर्न उता जाउँ भनेको, अनि रामनाथ सर आउनु भएन क्या, यहाँ क्लास लिँदैछु, तपाईँ लिइदिनु न अनि म जान्छु। बाह्र बजीसम्म सकिन्छ। तपाईँले यहाँ 1-2वटा सोधेको कुरा भनिदिनु, अनि त्यो प्लेन प्रोजेक्सनको गरिदिनु न, त्यो हेक्जागन के को क्वेसन अनुसार, हेक्जागन सर्कल त्यो गराएको रहेछ क्या। हुन्छ हुन्छ गरिदिनु न त, अनि म निस्किन्छु नि त, फेरि ढिलो भयो भने उता काम हुँदैन। लिनु न, 1 घन्टा जति लिँदा भइहाल्यो नि। ल ल हुन्छ ल आउनु है त। ल त्यो प्लेन प्रोजेक्सन चाहिँ केशव सरले लिइदिनुहुन्छ। अहिले मैले यो तिमीलाई यो भनिहालेँ है त। यसमा चाहिँ के मैले के प्रोजेक्ट गरेको भन्दाखेरि, जस्तै यो सर्कल छ, यो सर्कल है, यहाँ मैले यहाँ बनाएँ, यो सर्कल भनेको त्यो साइड भ्यूमा देखेको सर्कल हो। हामीले प्रोजेक्ट गर्दा के गर्नुपर्छ भन्दाखेरि, भनौँ न, ल यसैमा गरेँ है मैले, यतापट्टि अलिक सजिलो हुन्छ त्यहाँ भन्दा। मैले के कुरालाई प्रोजेक्ट गर्दैछु भन्दाखेरि, ल यहाँनिर एउटा सर्कल छ हाम्रो। अब मैले के कुरालाई प्रोजेक्ट गर्दैछु भन्दाखेरि, प्रोजेक्ट गर्ने भनेको चाहिँ सबभन्दा पहिले हेर है, यो पोइन्ट, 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 यो पोइन्ट भनेको मतलब कतिवटा पोइन्ट हुन्छ? 8वटा पोइन्टहरू हुन्छ। 8वटा पोइन्टहरू हुन्छ। जस्तै यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो, यो 8 भयो। अब यसलाई प्रोजेक्ट गर्दा हेर है, प्रोजेक्सन तान्दा के हुन्छ? जस्तै 1 लाई गर्दाखेरि 1 र 5 सँगसँगै जान्छ। त्यस पछाडि गएर मैले 6 लाई प्रोजेक्ट गर्ने हो भने यसरी जान्छ। 7 लाई प्रोजेक्ट गर्ने हो भने यसरी, ल 8 लाई प्रोजेक्ट गरेको भयो है, यो 8 लाई प्रोजेक्ट गर्यो भने यसरी जान्छ। 7 लाई प्रोजेक्ट गर्यो भने यसरी जान्छ। त्यस पछाडि गएर 2 लाई प्रोजेक्ट गर्यो भने यसरी जान्छ। त्यस पछाडि गएर 4 लाई प्रोजेक्ट गर्यो भने यसरी जान्छ। 3 लाई प्रोजेक्ट गर्यो भने यो त टेन्जेन्टै भएछ, ठिकै छ, टेन्जेन्ट एक्ज्याक्ट हुँदैन। 3 लाई प्रोजेक्ट गर्यो भने यसरी जान्छ। ल 3 लाई यहाँ राखेँ मैले। यसरी प्रोजेक्ट गर्दा, यहाँ सुन है, यसरी प्रोजेक्ट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 8वटा पोइन्ट उता जान्छ, तर छुट्छ क्या, यहाँ केही कुरा छुट्छ। के कुरा छुट्छ यहाँ हेरौँ, म यहाँ देखाउँछु, अस्ति पनि भनेको थिएँ भन्न चाहिँ। के कुरा छुट्छ भन्दाखेरि, जस्तै यो 8 लाई होस् अथवा 7 लाई होस् प्रोजेक्ट गर्दा, एक्सट्रिम सबैभन्दा लास्टकोलाई प्रोजेक्ट गर्दाखेरि चाहिँ सर्कलको यो भाग छुट्छ, यति भाग छुट्छ। यतापट्टि पनि त्यही हुन्छ। यो 8वटा पोइन्टलाई तिमीले प्रोजेक्ट गरिसक्दा पनि यहाँनिर सर्कल अलिकति छुट्छ, यो सर्कल चाहिँ अलिकति छुट्छ। भनेपछि यसरी 8वटा भाग हामीले प्रोजेक्ट गर्दाखेरि कम्प्लिट ड्रइङ हाम्रो बन्दैन क्या। त्यसको लागि चाहिँ एक्स्ट्रा 2टा के र एल मैले अहिले चाहिँ यहाँ कति 2 र 4 सायद गरेको थिएँ होइन। अब त्यो एक्स्ट्रा पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि, एक्स्ट्रा पोइन्ट भनेको चाहिँ मैले के गर्ने भन्दाखेरि, यो सर्कललाई एपेक्स यहाँ भयो माथि, यो सर्कललाई टेन्जेन्ट हुने गरी एउटा लाइन तान्छु, यता साइडमा, अर्को साइडमा पनि टेन्जेन्ट हुने गरी अर्को लाइन तान्छु, र यो टेन्जेन्टको पोइन्ट जुन हो, यो टेन्जेन्टको पोइन्ट जुन हो त्यो चाहिँ के र एल हो।
यो के र एल हो र यो के र एललाई प्रोजेक्ट गरेपछि चाहिँ के आउँछ भन्दाखेरि यो के र एललाई प्रोजेक्ट गरेपछि चाहिँ हाम्रो जस्तै के र एललाई प्रोजेक्ट गरेपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यहाँ यो लाइनलाई एक्सटेन्ड गर्दाखेरि ठ्याक्कै एउटा के लाई भेट्छ, यताको लाइनलाई एक्सटेन्ड गर्यो भने एललाई भेट्छ। नभए चाहिँ हाम्रो के हुन्छ, यहाँ भित्र मात्रै पोइन्ट आइरहेको हुन्छ क्या। यता यहाँ भित्र यहाँ आउला, यहाँ आउला, यहाँ आउला, यहाँ आउला अनि यहाँ आउला। ल यस्तै ल भनौँ न सिलिन्डरमा कोनमा सिलिन्डरको केसमा यसरी आउँछ। तर यो एक्सट्रिम पोइन्ट आइरहेको हुँदैन, यो पोइन्ट चाहिँ आइरहेको हुँदैन, यो पोइन्ट चाहिँ आइरहेको हुँदैन। यो पोइन्ट चाहिँ हामीले कसरी लिएर आउने भन्दाखेरि त्यो सर्कलमा टेन्जेन्ट गरेर टेन्जेन्ट भएको सर्कलमा टेन्जेन्ट हुँदा जहाँ काट्छ त्यो पोइन्टलाई प्रोजेक्ट गरेर लिएर आएपछि चाहिँ यो पोइन्टहरू आउँछ अनि बल्ल हाम्रो फिगर चाहिँ कम्प्लिट हुन्छ। त्यसको लागि चाहिँ हामीले टेन्जेन्ट गरेको पोइन्टहरू चाहिँ लिएर आउने हो। बुझ्यो कुरा? बुझ्यो सर। ल त्यो प्रोजेक्ट गरेर हेर। अब मेरोमा अब यो सानो स्क्रिन भएको भएर चाहिँ ऊ हुँदैन। अब तिमीले सरले सक्नुभयो भने एउटा यही गर्न लाउँदा पनि हुन्छ। सिलिन्डरमा कोनको चाहिँ गर्न लाउँदा टप भ्यूमा भएर। हजुर केशव सर आइसक्नु भयो? हजुर अघिको क्वेसन कहाँको क्वेसन हो सर? त्यो कुन क्वेसन? यो अहिले भर्खरको सायद उसले ट्युटोरियलकै होला, ट्युटोरियलको क्वेसन गरेको होला। ट्युटोरियलकै हो। ट्युटोरियलको लास्टको दुईटा क्वेसन छ यस्तो खालको, दुईटा मध्ये एउटा हो क्या अरे टप भ्यू माथि भएको, सेकेन्ड लास्टको हो क्या अरे सायद। केशव सर आइसक्नु भयो? आउनु भएको छ नि क्या? पखायो एकछिन आउनुहुन्छ केशव सर आउनुहुन्छ अनि त्यस पछाडि म निस्किन्छु। सर रामनाथ सरले कहिलेबाट स्टार्ट गर्नुहुन्छ हामीलाई? रामनाथ सर अहिले व्यस्त हुनु भएर चाहिँ हिजो काम त सक्यो भन्नुभएको थियो, फेरि आज पनि आउनु भएन, फोन रिसिभ गर्नु भएन। अब त्यसकै लागि जानुभएको होला। केशव सर आउनु भएछ सर? आइसक्नु भयो? ल केशव सर। रामनाथ सरले गर्नुभयो भने सर यो सेक्सनल डेभलपमेन्टको कम्प्लिट गराइदिनुहुन्छ होइन? अब इन्टरसेक्सनमा खासै प्रब्लम छ जस्तो लागेन। गरेर बुझाउनेहरूको चाहिँ लगभग मिलेछ, सानोतिनो कुराहरू चाहिँ छुटिरहेछ, त्यो चाहिँ नछुटाउने है। हिडन लाइन कहाँ हुन्छ होइन, अनि सिलिन्डर कुन भएको ठाउँमा सेन्टर लाइन नछुटाउने, अनि त्यो डार्क गर्नुपर्ने कुरा कहाँ कहाँ हो। जस्तै सिलिन्डरको केसमा दुईटा छेउ टप भ्यूमा दुईटा छेउमा मात्रै लाइनहरू डार्क हुन्छ, तर स्क्वायर प्रिजम चाहिँ एङ्गलमा बसेछ 45 डिग्रीमा बसेछ भने तीनटा लाइन डार्क हुन्छ। जस्तै त्यस्तै गरेर हेक्जागन चुच्चो भाग माथितिर फर्केर बसेछ भने तीनटा लाइन डार्क हुने भयो। यसरी होरिजेन्टली बसेछ भने कतिवटा 1 2 3 4 लाइन डार्क हुन्छ। त्यो लाइनहरू कहाँ कहाँ डार्क हुन्छ भन्ने कुरा चाहिँ कन्फ्युजन भएको हो कि के हो छुटिरहेछ। त्यो चाहिँ भयो भने इन्टरसेक्सन लगभग गर्नेहरूलाई, नगर्नेहरूको के छ मलाई थाहा छैन, गर्नेहरूको चाहिँ लगभग इन्टरसेक्सनको क्वेसनहरू गर्न सक्छ। सर्फेस डेभलपमेन्टमा सरहरूले त्यही अब्लिक सिलिन्डरहरूको गर्नुहुन्छ। अनि तिमीहरूले के क्वेसन सोध्छौ? अब के कुनै अब भनौँ न अर्थोग्राफीको यो भएन सर यो गर्दिनु भन्छ भने त्यो अनुसार सरले गर्नुहुन्छ। ल केशव सर। केशव सर फिजिकल्ली 1-2 क्लास त हुँदैन है सर? अब के हुन्छ? अब मेरो हिसाबले चाहिँ यस्तो, यहाँ एउटा हुन त फिजिकल्ली हामीले तिमीहरूले कति गराएछ। यो आवाज आएको छैन अरे, सरलाई अनम्युट गरिदियो त। ल फिजिकल्ली क्लास हुँदाखेरि हामीले यति पनि गराउँदै थियौँ होइन। तिमीले यो हामीले भनौँ न एउटा दुईटा क्लास गराउने इन्टरसेक्सनको, अनि चाहिँ सर र विद्यार्थी भेट्न पनि गाह्रो हुन्थ्यो, अनि तिमीले के गर्यो कसो गर्यो त्यो फिडब्याक पाउन पनि गाह्रो हुन्थ्यो। अहिले चाहिँ धेरै नै गरिरहेछ क्या गर्नेले चाहिँ, जस्तै तेजले होइन अनि अरू 1-2 जनाले चाहिँ धेरै नै गरिरहेछ, राम्रै गरिरहेछ। त्यो हिसाबले हेर्दाखेरि लगभग पुगेको छ। इन्टरसेक्सनमा क्लास कम छैन, सर्फेस डेभलपमेन्टमा पनि क्लास कम छैन गर्नेहरूको हेर्दा है, नगर्नेले के छ थाहा छैन। अनि बरु अर्थोग्राफिक चाहिँ अझै पनि त्यो इन्टरसेक्सनको कन्सेप्ट आउने चाहिँ धेरैजना कन्फ्युज भइरहेछ।
त्यही हो, अब जहाँ प्रब्लम छ त्यही मात्रै गराउने हो क्या। अब कोर्स अगाडि बढाउनु पर्छ अथवा कोर्स इन्कम्प्लिट छ भन्ने कुरा छैन। कोर्स कम्प्लिट भइसकेको छ, अब तिमीले कहाँ प्रब्लम छ सोध्ने अनि त्यही सल्भ गर्दै जाने हो हामीले। अब आज यो छुटेको भन्यो होइन प्लेन प्रोजेक्सन बाट चाहिँ सरले गराउनुहुन्छ। हुन्छ सर, के छ? ए हुन्छ हुन्छ। प्लेन प्रोजेक्सनको एउटै क्लास भएको छैन कि कस्तो हो? प्लेन प्रोजेक्सनको एउटा ग्रुपको चाहिँ भएको रहेन रहेछ क्या, यो सिभिलको ग्रुपको भएको रहेन रहेछ। सरले के गरिदिनु भन्दाखेरि त्यो स्क्वायरको चाहिँ स्क्वायर प्लेनको चाहिँ भिपीमा प्यारलल हुँदा, एचपीमा प्यारलल हुँदा, एचपीमा परपेन्डिकुलर हुँदा, भिपीमा परपेन्डिकुलर हुँदा अथवा दुईटामा एङ्गल हुँदा कस्तो हुन्छ सर भनिदिनु। अनि त्यो भन्दैपछि चाहिँ अनि हामीलाई हाइपरबोला कन्स्ट्रक्सन पनि बाँकी छ। होइन ठिकै छ, त्यो पछि गरौँला। आजको चाहिँ अनि सरले चाहिँ त्यो जस्तै क्वेसनै छ नि हामीसँग, त्यो क्वेसनको चाहिँ अब त्यो हेक्सागनको र सर्कलको चाहिँ कस्तो कस्तो सेप बन्छ त्यो सिकाइदिनु, त्यति सिकाइदिनु भने भइहाल्छ। ए हुन्छ हुन्छ। ल स्क्रिन सेयर भइरहेछ? भयो सर। ल अर्थोग्राफिक प्रोजेक्सनको अरू भयो, पोइन्ट प्रोजेक्सन, लाइन प्रोजेक्सन भइसक्यो होला, बाँकी चाहिँ प्लेन प्रोजेक्सन बाँकी भएको छ होला है। ल सुरुमा तिमीहरूले पोइन्ट प्रोजेक्सन गर्यो, पोइन्ट प्रोजेक्सन पछाडि दुईटा पोइन्टलाई अथवा धेरैवटा पोइन्टलाई कम्बाइन गर्दाखेरि हाम्रो लाइन आयो है। अब त्यस्तै लाइनलाई कम्बाइन गर्यो भने चाहिँ हाम्रो एउटा प्लेन आउँछ है। भनेपछि तिमीले लाइन प्रोजेक्सन अथवा पोइन्ट प्रोजेक्सन राम्रोसँग बुझेको छ भने प्लेन प्रोजेक्सन गाह्रो हुँदैन, अथवा अब लाइन प्रोजेक्सन राम्रोसँग बुझाएको छ भने प्लेन प्रोजेक्सन त्यस्तो गाह्रो चाहिँ हुँदैन है। अब प्लेन प्रोजेक्सनमा एक दुईवटा कन्डिसनहरू छ है त। हाम्रो अब त्यो जुन हाम्रो प्लेन चाहिँ हामीले प्रोजेक्ट गरिरहेछ त्यो प्लेन चाहिँ भिपीसँग अथवा एचपीको रेस्पेक्टमा कसरी बसेको छ भन्ने आधारमा हाम्रो 4-5वटा केसहरू छ हैन। अब इन्डिभिजुअल केसहरूमा के हुन्छ त, जस्तै पहिलो केस भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो गिभन प्लेन, अहिले हाम्रो ट्रायंगुलर प्लेन दिएको छ। ट्रायंगुलर प्लेन चाहिँ परपेन्डिकुलर टु भिपी, भिपीसँग चाहिँ परपेन्डिकुलर छ तर एचपीसँग चाहिँ प्यारलल छ। अब यहाँ अलिकति कन्फ्युजन चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्म लाइन प्रोजेक्सन गरिरहेकोहरूले चाहिँ प्लेन चाहिँ कसरी परपेन्डिकुलर बसिरहेछ भन्ने कुरा चाहिँ अलिकति बुझ्न समस्या होला है त। जस्तै अहिलेलाई चाहिँ लाइन नभएर प्लेन हो है। अनि प्लेन चाहिँ अहिले के छ भन्दा यो चाहिँ ट्रायंगुलर प्लेन छ। जस्तै ट्रायंगुलर प्लेन चाहिँ अहिले के छ भन्दाखेरि भिपीसँग परपेन्डिकुलर छ। कसरी भिपीसँग परपेन्डिकुलर छ भन्दाखेरि यो जुन प्लेन छ एबीसी प्लेन, एबीसी प्लेन र हाम्रो भर्टिकल प्लेन दुईटा प्लेन हेर्ने हो भने तिनीहरू एकअर्कासँग कति एंगल बनाएको छ, दुईटा प्लेनले चाहिँ 90 डिग्री बनाएको छ। भनेपछि अहिलेलाई के छ भन्दाखेरि जुन यो हाम्रो ट्रायंगुलर प्लेन दिएको छ एबीसी प्लेन दिएको छ त्यो चाहिँ हाम्रो भर्टिकल प्लेनसँग परपेन्डिकुलर छ अनि होराइजन्टल प्लेनसँग के छ, प्यारलल छ है। अब यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि जुन प्लेनमा चाहिँ हाम्रो दिएको प्लेन फिगर प्यारलल छ त्यसमा चाहिँ त्यसको ट्रु सेप देखिन्छ अनि त्योसँग एसोसिएटेड जति पनि लाइनहरू छ तिनीहरूको ट्रु लेन्थ देखिन्छ है त। त्यही भएको कारणले गर्दाखेरि अब अहिले होराइजन्टल प्लेनमा यो जुन ट्रायंगल छ यो ट्रायंगलको के देखिरहेछ भन्दा ट्रु सेप देखिरहेछ। अनि जुनसँग परपेन्डिकुलर, जुन प्लेनसँग चाहिँ हाम्रो दिएको प्लेन परपेन्डिकुलर छ, जस्तै अहिलेलाई भर्टिकल प्लेनसँग यो हाम्रो प्लेन फिगर परपेन्डिकुलर छ, त्यतिखेर चाहिँ यसको के आउँछ त एउटा लाइन मात्र आउँछ। अथवा यो कसरी आयो भन्ने बुझ्नलाई हामीले यो जुन प्लेन फिगर छ यो प्लेन फिगरलाई हामीले ब्रेकडाउन गर्न सक्छौं। ट्रायंगल भएको कारणले गर्दा अब यसको तीनटा एजहरू छ अथवा तीनटा लाइनहरू छ, एबी बीसी सीए तीनटा लाइनहरू छ। अब इन्डिभिजुअल लाइनहरू एबी लाइन कस्तो छ, होराइजन्टल प्लेनसँग के छ, एबी लाइन
प्यारलल छ भनेपछि एबी जतिरो लेन्थको छ त्यत्रै लेन्थको प्रोजेक्सन यहाँ एबी को प्रोजेक्सन यहाँ तल देखिने भयो होराइजन्टल प्लेनमा। सिमिलरली बीसी लाइन र एसी लाइन पनि के छ होराइजन्टल प्लेनसँग भनेपछि यो लाइनहरु बीसी लाइन एसी लाइन जत्रो लेन्थको थियो त्यत्रै लेन्थको देखिन्छ भनेपछि यसको कन्स्टिट्युएन्ट जति पनि एजहरु छ एबी पनि ट्रु लेन्थ देखियो बीसी पनि ट्रु लेन्थ देखियो एसी पनि ट्रु लेन्थ देखियो भनेपछि यहाँ तल आउने जुन शेप छ त्यो शेप के हुन्छ भन्दा यो माथिको शेप जत्रो छ अथवा यसको ट्रु शेप जत्रो छ त्यत्रै शेपको आयो। ठीक छ? ठीक छ सर। सिमिलरली अब भर्टिकल प्लेनमा प्रोजेक्सन हेर्छ भने एबी लाइन भर्टिकल प्लेनसँग के छ प्यारलल भनेपछि यहाँ हामीले देखिरहेको यो एबी बीबी चाहिँ के छ एबी सँग एबी को ट्रु लेन्थ सँग बराबर छ। अनि एसी लाइन कस्तो छ भर्टिकल प्लेनसँग इन्क्लाइन छ हैन एउटा सर्टेन एंगलमा बसेको छ भनेपछि अब एसी को लेन्थ यहाँ देखिने यसको प्रोजेक्सन जुन एसी छ त्यो चाहिँ ट्रु लेन्थको आउँदैन। सिमिलरली बीसी पनि हाम्रो इन्क्लाइन भएको कारणले गर्दा यसको पनि ट्रु लेन्थ आउँदैन। अब यो तर यिनीहरु सबै पोइन्टहरु चाहिँ केमा लाई गर्छ भन्दाखेरि एउटा होराइजन्टल लाइनमा यसरी लाई गर्छ। त्यसो हुँदाखेरि यसरी कुनै एउटा प्लेन फिगर छ जुन चाहिँ हाम्रो होराइजन्टल प्लेनसँग प्यारलल छ र भर्टिकल प्लेनसँग परपेन्डिकुलर छ भने त्यसको होराइजन्टल प्लेनमा त्यसको ट्रु शेप देखिँदो रहेछ भर्टिकल प्लेनमा त्यसको के देखिँदो रहेछ के देखिँदो रहेछ मात्र देखिँदो रहेछ लाइन देखिने रहेछ। अब ती सिमिलरली त्यसरी नै चाहिँ अब चाहिँ के छ भन्दाखेरि अर्को एउटा प्लेन फिगर छ अहिलेलाई हाम्रो पेन्टागन दिएको छ। यो पेन्टागन चाहिँ के छ अहिले भन्दाखेरि हाम्रो भर्टिकल प्लेनसँग प्यारलल छ र होराइजन्टल प्लेनसँग चाहिँ अहिले के छ परपेन्डिकुलरली बसेको छ। अब यस्तो अवस्थामा के हुँदो रहेछ भन्दाखेरि जेसँग प्यारलल छ जुन प्लेनसँग प्यारलल छ जस्तै अहिले भर्टिकल प्लेनसँग प्यारलल भएको कारणले गर्दा भर्टिकल प्लेनमा बन्ने यसको प्रोजेक्सन चाहिँ केसँग बराबर हुन्छ अब यो चाहिँ ट्रु शेपसँग बराबर हुन्छ। अनि जुन प्लेनसँग परपेन्डिकुलर छ त्यो प्लेनमा हेर्ने भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि एउटा होराइजन्टल लाइन आउँछ। हजुर प्यारललमा यो होरिजन्टलसँग प्यारलल र भर्टिकलसँग परपेन्डिकुलर कसरी छ एकपटक बुझाइदिनु। यो प्लेन भर्टिकल प्लेन र होराइजन्टल प्लेन एकअर्कासँग के छ परपेन्डिकुलर। अनि यो प्लेन हेर एबीसीडीई प्लेन हेर है लाइन हेर्ने हैन पुरा प्लेन हेर कम्प्लिट प्लेन हेर यसको सरफेस यो एबीसीडीई को प्लेन को यो सरफेस र यो भर्टिकल प्लेन को सरफेस के छ भन त प्यारलल। अनि त्यस्तै यो जुन हाम्रो यो पेन्टागन छ पेन्टागनलाई चाहिँ यो होराइजन्टल प्लेनमा यसरी राख्छौ भने तल यसलाई बेसमा लगाएर यो बेसलाई यो ईडी बेसलाई चाहिँ यो होराइजन्टल प्लेनमा यसरी थचक्क राख्छौ भने यो प्लेन र तलको प्लेनसँग कति एंगल बन्छ त एकअर्कासँग 90 भयो। क्वेशन सोध्ने मान्छेले बुझ्यो कि बुझेन बुझिएन कसरी बुझेन हौ तिम्रो लाइन नहेर न प्लेन हेर प्लेन अहिलेलाई टोटल प्लेन हो एबीसीडीई प्लेन हेर यो प्लेन को सरफेस हेर यो प्लेन को सरफेस र यो भर्टिकल प्लेन को सरफेस कस्तो छ जस्तै तिमीले प्लेन र लाइनमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ लाइन चाहिँ एक्ज्याक्टली देखिहाल्छ जस्तै प्लेन चाहिँ के हुन्छ भन्दाखेरि अलिकति गाह्रो हुन्छ देख्नलाई है। अब प्लेन चाहिँ अब कसरी ट्याक्कै एक्सप्लेन गर्ने त तिमीलाई यो टोटल प्लेनलाई हेर न यो एबीसीडीई प्लेनलाई हेर
हैन यो प्लेन चाहिँ यहाँ तल बस्यो भने जस्तै यो भर्टिकल प्लेन र होराइजन्टल प्लेन एकअर्कासँग 90 डिग्रीमा बसेको कुरा बुझाएको छ कि छैन तिमीले? छ सर बुझाएको छ। अनि त्यस्तै यसलाई पनि प्लेन कन्सिडर गर न, यो ABCDEA भन्ने एउटा प्लेन कन्सिडर गर। यो प्लेन, यसको प्लेन र यो प्लेन के हुन्छ त? भर्टिकल प्लेनको प्लेन प्यारलल है भयो सर। अनि होराइजन्टल प्लेन र यो प्लेन के हुन्छ एकअर्कासँग? परपेन्डिकुलर भयो? भयो सर बुझ्यो। ल अब त्यस्तै अर्को केस के हुन्छ भन्दाखेरि हाम्रो इन्क्लाइन हुन सक्छ। हाम्रो दिएको प्लेन फिगर चाहिँ इन्क्लाइन हुन सक्छ। जस्तै अहिलेलाई चाहिँ के छ भन्दाखेरि हाम्रो यो एउटा रेक्टेङ्गुलर प्लेन छ, त्यो रेक्टेङ्गुलर प्लेन चाहिँ हाम्रो होराइजन्टल प्लेनसँग चाहिँ इन्क्लाइन छ र भर्टिकल प्लेनसँग चाहिँ के छ त? परपेन्डिकुलर छ है। यो एंगल बनाएको कुराहरु बुझ्यो नि हैन? होराइजन्टल प्लेनसँग जस्तै अहिलेलाई चाहिँ हजुर VP सँग त प्यारलल होला नि त। VP सँग कसरी प्यारलल छ त यसको प्लेन? प्लेन फिगर हेर, ABCD भन्ने प्लेन हेर, यो प्लेन र भर्टिकल प्लेन यसरी बसेको छ, कसरी एकअर्कासँग प्यारलल हुन्छ त? यो परपेन्डिकुलर भयो सर। परपेन्डिकुलर छ हैन त? भर्टिकल प्लेनसँग चाहिँ परपेन्डिकुलर छ, होराइजन्टल प्लेनसँग चाहिँ के छ? इन्क्लाइन छ एंगल है। अब यसरी इन्क्लाइन भएको अवस्थामा चाहिँ अब के देखिन्छ भन्दाखेरि जुन प्लेनसँग परपेन्डिकुलर थियो, अघि पनि हामीले के हेरिरहेको थियो भन्दाखेरि जुन प्लेनसँग परपेन्डिकुलर थियो, जस्तै अहिलेलाई यो होराइजन्टल प्लेनसँग परपेन्डिकुलर थियो, होराइजन्टल प्लेनसँग परपेन्डिकुलर भइसकेपछि यसको के देखिँदो रहेछ भन्दाखेरि एउटा एज भ्यू देखिँदो रहेछ यसको, अथवा लाइन आउँदो रहेछ हो। अब त्यही कुरा भइरहेछ, अहिले जहाँ चाहिँ परपेन्डिकुलर थियो त्यसमा चाहिँ त्यसको एज भ्यू देखिरहेको छ। अहिले भर्टिकल प्लेनसँग परपेन्डिकुलर भएको कारणले गर्दाखेरि यसमा यसको एज भ्यू आइरहेको छ। टप भ्यूबाट हेर्छौँ भने चाहिँ अब यसको के छ भन्दाखेरि जुन प्लेनसँग यो इन्क्लाइन छ त्यसमा यसको सेप त आउँछ, तर त्यो सेप चाहिँ केसँग बराबर हुँदैन त? अब ट्रु सेपसँग बराबर हुँदैन। यो त अब तिमीले अर्थोग्राफिक प्रोजेक्सन पढिसकिसकेपछि यो त थाहा भइसकेको छ तिमीलाई। किन भन्दाखेरि जस्तै कुनै यस्तो स्लेन्टेड अथवा इन्क्लाइन्ड सर्फेस छ कुनै एउटा सोलिडमा भने त्यसको प्रोजेक्सन गर्दाखेरि त्यसको जुन त्यो लेन्थ छ त्यो के भएर आउँछ त? के भएर आउँछ? घटेर आउँछ। अब त्यो कसरी हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ यसलाई पनि अघि जसरी ब्रेकडाउन गरौँ, हाम्रो ABCDA भन्ने प्लेनलाई ब्रेकडाउन गर्दाखेरि यसको चारवटा एजेसहरू भयो र चारवटा लाइनले बनायो यसलाई, AB लाइन, BC लाइन, CD लाइन र AD लाइन। अब इन्डिभिजुअल लाइनलाई हेर्ने हो भने AB लाइन अहिले के छ? भर्टिकल प्लेनसँग के छ? AB लाइन प्यारलल छ। त्यसो हुँदाखेरि यो AB को प्रोजेक्सन जस्तो छ त्यस्तै जति लेन्थको छ त्यति लेन्थकै देखिन्छ यहाँ। अब होराइजन्टल प्लेनमा हेर्छौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि AB के छ होराइजन्टल प्लेनसँग? इन्क्लाइन्ड छ। इन्क्लाइन भइसकिसकेपछि अब यसको लेन्थ चाहिँ ट्रु लेन्थसँग बराबर आउँदैन। यो चाहिँ एपेरेन्ट लेन्थ आउँछ जुन चाहिँ के हुन्छ भन्दा ट्रु लेन्थ भन्दा छोटो हुन्छ। त्यही भएर यहाँको जुन यो AB लाइन छ, AB लाइनसँग यो तलको होराइजन्टल प्लेनको प्रोजेक्सन मिल्दैन है, यो चाहिँ छोटो आउँछ। सिमिलरली अब BC चाहिँ के छ भन्दा BC लाइन चाहिँ भर्टिकल प्लेनसँग परपेन्डिकुलर छ। त्यसो हुँदा BC लाइन चाहिँ यहाँ के को रूपमा आयो त? पोइन्ट आयो। अनि BC लाइन होराइजन्टल प्लेनसँग के छ? प्यारलल छ भनेपछि यसको लेन्थ जति हो BC को ट्रु लेन्थ जति हो त्यति बराबरको लेन्थ आयो। अब सिमिलरली CD को अघि AB कै भने जस्तो भयो। CD को चाहिँ हाम्रो होराइजन्टल प्लेनमा एपेरेन्ट लेन्थ आउँदो रहेछ अनि भर्टिकल प्लेनमा चाहिँ के आउँदो रहेछ? ट्रु लेन्थ है। अनि AD को पनि केसँग जस्तो बराबर भयो भन्दा BC कै जस्तो भयो। त्यसो हुँदाखेरि समरीमा भन्ने हो भने कुनै एउटा प्लेन छ, त्यो प्लेन चाहिँ होराइजन्टल प्लेनसँग इन्क्लाइन छ र भर्टिकल प्लेनसँग परपेन्डिकुलर छ भने भर्टिकल प्लेनमा चाहिँ त्यसको
एज भ्यू आउँदो रहेछ, भर्टिकल प्लेनमा चाहिँ त्यसको एज भ्यू आउँदो रहेछ, अनि होराइजन्टल प्लेनमा चाहिँ के आउँदो रहेछ त त्यसको सेप नै आउँदो रहेछ, तर त्यो सेप चाहिँ एपेरेन्ट सेप आउँदो रहेछ, ट्रु सेपसँग बराबर हुँदो रहेन रहेछ। ठिक छ? ठिक छ सर। ल सिमिलरली अर्को हामी ट्रायंगुलर प्लेन छ, त्यो ट्रायंगुलर प्लेन चाहिँ अहिले के छ भन्दाखेरि अहिले हाम्रो होराइजन्टल प्लेनसँग चाहिँ परपेन्डिकुलरली बसेको छ र भर्टिकल प्लेनसँग चाहिँ के छ इन्क्लिनेसनमा बसेको छ। भनेपछि परपेन्डिकुलर हुँदा के हुँदो रहेछ? के आउँछ? परपेन्डिकुलर भइसक्दाखेरि एज भ्यू आउँछ अथवा एउटा लाइन आउँछ। त्यसो हुँदा होराइजन्टल प्लेनमा सिधै यसको के आयो भन्दाखेरि एउटा लाइन आयो, यसको एज भ्यू यो ट्रायंगलको यो ट्रायंगुलर प्लेनको एज भ्यू आयो। अनि यसको फ्रन्ट भ्यू हेर्ने हो भने भर्टिकल प्लेनमा के हुन्छ? अपेरेन्ट लेन्थ एपेरेन्ट सेप आउँछ है। किन भन्दाखेरि अहिले यसलाई ब्रेकडाउन गरेर हेर्ने हो भने यसको एबी लाइन, बीसी लाइन, एसी लाइन मध्ये कुनै पनि लाइन के छैन भन्दा भर्टिकल प्लेनसँग प्यारलल छैन। छ त? हाम्रो एबी र एसी लाइन त होराइजन्टल प्लेन भर्टिकल प्लेन दुईटै कुनैसँग नि प्यारलल छैन, दुईटैसँग इन्क्लिनेसनमा बसेको छ। यो सीबी लाइन चाहिँ के छ भन्दाखेरि अथवा बीसी लाइन चाहिँ के छ भन्दा होराइजन्टल प्लेनसँग प्यारलल र होराइजन्टल प्लेनसँग प्यारलल र भर्टिकल प्लेनसँग इन्क्लिनेसनमा बसेको छ। भनेपछि यो एबी बीसी एसी कुनै पनि चाहिँ भर्टिकल प्लेनसँग प्यारलल नभएको कारणले गर्दा यसमा आउने सबै एजेसहरू के मात्र हुन्छ त एपरेन्ट लेन्थसँग बराबर मात्र हुन्छ। अनि यसमा आउने सेप चाहिँ ट्रु सेप हुँदैन। अनि फाइनली अर्को कन्डिसन के हुन सक्छ भन्दाखेरि दुईटैसँग चाहिँ के हुन सक्छ भन्दाखेरि इन्क्लाइन हुन सक्छ, जसलाई हामी अब्लिक प्लेन भन्छौँ। अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि प्लेनमा हाम्रो जुनसुकै प्रोजेक्सनमा, जस्तै हाम्रो फ्रन्ट भ्यूमा पनि टप भ्यूमा पनि त्यसको ट्रु लेन्थ आउँदैन, दुईटैमा त्यसको एपरेन्ट एरिया अथवा एपरेन्ट सेप चाहिँ आउँछ है त। बुझ्या छैन? बुझेछ सर। कन्क्लुजन के भयो भन्दाखेरि जुन प्लेनसँग परपेन्डिकुलर छ, कुनै एउटा दिएको प्लेन चाहिँ कुनै हाम्रो प्रोजेक्सन प्लेनसँग अथवा प्रिन्सिपल प्लेनसँग परपेन्डिकुलर छ भने त्यो प्लेनमा कस्तो भ्यू आउँदो रहेछ? एज भ्यू आउँदो रहेछ, एउटा लाइन आउँदो रहेछ। अनि जुन प्लेनसँग चाहिँ दिएको हाम्रो प्लेन फिगर प्यारलल छ त्यहाँ चाहिँ त्यसको के आउँदो रहेछ? ट्रु सेप आउँदो रहेछ। अनि जुन प्लेनसँग त्यो चाहिँ इन्क्लाइन भएर बसेको छ भने त्यो प्लेनमा कस्तो भ्यू आउँदो रहेछ त? एपरेन्ट है त। त्यही कुराहरू अब हामीले त्यति समरी थाहा भइसकिसकेपछि हामीले गर्न सकिहाल्छ, किन लाइन प्रोजेक्सन हामीले गरिसकेका छ। जस्तै हाम्रो क्वेसनमा के दिएको छ भन्दाखेरि स्क्वायर एबीसीडी अफ 20 mm साइड, एउटा स्क्वायर छ एबीसीडी भन्ने 20 mm साइडको, इट्स प्यारलल टु भीपी, भीपीसँग प्यारलल छ भनेपछि भीपीमा कस्तो बन्छ यसको प्रोजेक्सन? ट्रु सेप बन्छ। एन्ड 15 mm इन फ्रन्ट अफ इट बसेको चाहिँ कसरी छ भन्दा भर्टिकल प्लेनसँग प्यारलल छ र भर्टिकल प्लेनबाट कति अगाडि छ? 15 mm इन फ्रन्ट अफ इट। ड्र इट्स प्रोजेक्सन व्हेन इट्स एज नियरर टु एचपी, एचपीसँगको नजिकको एज चाहिँ इट्स प्यारलल टु इट एन्ड 10 mm अबोभ इट। भनेपछि जस्तै अहिले के छ भन्दाखेरि यसरी अब यो पेन्टागन नभएर यहाँ चाहिँ तिमीले स्क्वायर मान्छौ भने अब यो चाहिँ के छ भन्दा यहाँनिर स्क्वायर छ अनि यो भर्टिकल प्लेन भन्दा कति अगाडि छ? 15 mm 15 mm अगाडि छ अनि यो बेसबाट तल होराइजन्टल प्लेनबाट कति हाइटमा माथि छ? यसको नजिकको एज। भनेपछि यहाँबाट सुरु हुन्छ स्क्वायर भने स्क्वायरको सबैभन्दा तलको एज चाहिँ कतिमा भनेको छ त? 10 भनेको छ। 10 mm माथि भनेको छ। अनि यो एज चाहिँ हाम्रो होराइजन्टल प्लेनसँग प्यारलल छ भनेको छ है। त्यो चाहिँ चाहिन्छ हामीलाई, किन भन्दाखेरि जस्तै तिमीहरूको एकैछिन है
यो चाहिँ तिमीहरूको होराइजन्टल प्लेन भयो। यो चाहिँ तिमीहरूको भर्टिकल प्लेन भयो। अब यहाँनिर चाहिँ एउटा स्क्वायर बसेको छ हैन। स्क्वायर कसरी बसेको छ भन्दाखेरि यसरी बसेको छ। यसरी बसेको छ ताकि यसको तलपट्टिको बेस चाहिँ के छ भन्दा तलको होराइजन्टल प्लेनसँग प्यारलल छ। अनि यो चाहिँ VP सँग प्यारलल, जस्तै यो भनेको हाम्रो यो VP भयो, यो HP भयो। अब यसको पुरै प्लेन चाहिँ VP सँग प्यारलल छ। अनि यसको त्यो बटम एज चाहिँ के छ भन्दा होराइजन्टल प्लेनसँग प्यारलल छ। अनि कति माथि छ भनेर दिएको छ। जस्तै त्यो चाहिँ किन दिएको भन्दाखेरि जस्तै तिमीहरूको यो स्क्वायर चाहिँ कसरी पनि बस्न सक्थ्यो त भन्दाखेरि यसरी पनि बस्न सक्थ्यो कि है। अब अलिकति एपरेन्ट भएन होला यहाँ देख्दाखेरि, अलि माथि बनाएँ मैले। त्यो भनेको चाहिँ के भन्दाखेरि यसरी चाहिँ बस्यो। हुन चाहिँ यो केसँग प्यारलल भन्दाखेरि तिमीहरूको VP सँग प्यारलल छ हैन। VP सँग प्यारलल छ। अनि यो एजले चाहिँ एंगल बनाउन सक्छ नि त होराइजन्टल प्लेनसँग। अब त्यो चाहिँ छैन। अहिले चाहिँ कसरी बसेको छ भन्दा यो एज चाहिँ होराइजन्टल प्लेनसँगै, त्यसको बटमपट्टिको एज चाहिँ होराइजन्टल प्लेनसँगै प्यारलल हुने गरी बसेको छ भनेको छ है त। भनेपछि त्यो चाहिँ 10 mm माथि छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि सिधै आन्सर रहेछ। यो तलदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति दिएको छ त 10 mm दिएको छ। सिमिलरली यहाँदेखि यहाँसम्मको डिस्टेन्स 15 दिएको छ। अब तिमीहरूको के हुन्छ भन्दाखेरि भर्टिकल प्लेनसँग बनाएको डिस्टेन्स अथवा भर्टिकल प्लेनसँग एसोसिएटेड डिस्टेन्स केमा आएर देखिन्छ? केमा देखिन्छ भन? होराइजन्टल प्लेनमा। त्यस्तै होराइजन्टल प्लेन भन्दा यति माथि भन्यो भने त्यो कहाँ देखिन्छ? भर्टिकल प्लेनमा। भनेपछि होराइजन्टल प्लेनबाट कति माथि भनेको छ? 10 mm माथि भनेको छ। भनेपछि तिमीहरूले के गर्ने भन्दा रेफरेन्स एक्सिस बनाउने। रेफरेन्स एक्सिस बनाइसकेपछि 10 mm डिस्टेन्स लिने हैन। 10 mm माथि गइसकेपछि हाम्रो त्यहाँबाट एज सुरु हुँदो रहेछ। रेक्टेंगल जुन स्क्वायर छ हाम्रो स्क्वायरको एज सुरु हुँदो रहेछ। अब अहिलेलाई भर्टिकल प्लेनमा त्यसको ट्रु सेप देखिन्छ। भनेपछि त्यसको ट्रु सेप बनाइदिने। 20/20 को के बनाउने? स्क्वायर बनाउने। अनि त्यो स्क्वायरको एजेसबाट प्रोजेक्सन लाइनहरु फाल्ने। प्रोजेक्सन लाइन फालेर अनि यो रेफरेन्स एक्सिसबाट कति तल बन्छ त? कति अगाडि भनेको छ त? भर्टिकल प्लेनबाट कति अगाडि? 15। भनेपछि 15 अगाडि चाहिँ अब के छ भन्दा होराइजन्टल प्लेनसँग चाहिँ हाम्रो परपेन्डिकुलर भएको कारणले गर्दा अब यसमा चाहिँ के आयो त? के आयो? यसको लाइन एज भ्यू आयो अथवा लाइन आयो। बुझ्या छ यो? यस सर। ल यो बनाउन सक्छ होला है। ल अर्को के भनेको छ भन्दा स्क्वायर एबीसीडी 15 mm कसरी मेजर गरेको रामले? 15 mm कसरी? रेफरेन्स एक्सिसबाट 15 mm मेजर गरेको यहाँबाट। लाइनहरु पोइन्ट प्रोजेक्सन गर्दा लाइन प्रोजेक्सन गर्दाखेरि होराइजन्टल प्लेन भन्दा यति माथि छ 10 mm माथि छ भन्नु भने त्यो डिस्टेन्स कहाँबाट मेजर गर्थ्यौ तिमीले? यो रेफरेन्स एक्सिसबाट माथि मेजर गर्ने हैन। त्यस्तै भर्टिकल प्लेनबाट यति अगाडि छ भन्यो भने यो रेफरेन्स एक्सिसबाट यता होराइजन्टल प्लेनमा मेजर गर्ने हो कि हैन? हो। त्यही त गरे हो त नि। यहाँ रेफरेन्स एक्सिसबाट 15 mm मेजर गरेको। ल स्क्वायर अर्को क्वेशन छ। हजुर सर त्यो अगाडिको क्वेशन देखाइदिनु न 7 नम्बरको। यो तिमीहरुको ट्युटोरियलकै क्वेशन हो।
ट्युटोरियल रिफर गर्दा हुन्छ। त्यस्तै अर्को दिया छ, अहिले पनि स्क्वायर नै छ, तर अब चाहिँ केसँग प्यारालल छ? प्यारालल टु होराइजन्टल प्लेनसँग प्यारालल छ भनेपछि होराइजन्टल प्लेनमा के बन्छ यसको? ट्रु सेप। ट्रु सेप बन्छ। अनि एन्ड 18 mm अबोभ इट, होराइजन्टल प्लेनबाट 18 mm अबोभ इट भनेपछि यो 18 mm कहाँ आउँछ? कहाँ देखिन्छ? बीपीमा देखिन्छ। अनि ड्र इट्स प्रोजेक्सन व्हेन इट्स इज नियरर टु बीपी इज प्यारालल एन्ड 12 mm इन फ्रन्ट अफ इट भनेपछि सबैभन्दा नजिकको एज चाहिँ कति अगाडि छ बीपी भन्दा? 12 mm अगाडि छ भनेपछि 12 mm अगाडिबाट चाहिँ अथवा यो डिस्टेन्स चाहिँ हाम्रो कहाँ आउँछ त? अब 12 mm चाहिँ एचपी मा देखिन्छ भनेपछि एचपी मा के आउँदो रहेछ? ट्रु सेप आउँदो रहेछ। अनि त्यो ट्रु सेप चाहिँ कति अगाडि बन्द रहेछ रेफरेन्स लाइनबाट? 12 mm अगाडि बन्द रहेछ। अनि भीपी मा चाहिँ के बन्छ त हाम्रो? लाइन बन्छ। कति माथि बन्छ त? 18 भनेपछि यही हो सल्युसन। भनेपछि सुरुमा तिमीले रेफरेन्स एक्सिस बनाउने, रेफरेन्स एक्सिस बनाइसकेपछि 12 mm अगाडि आउने एचपी मा। किन भन्दा यो चाहिँ के भनेको छ भन्दाखेरि भीपी भन्दा 12 mm अगाडि भनेको कारणले गर्दा यहाँ 12 mm अगाडि आउने। त्यो पछाडि तिमीले के बनाउने? स्क्वायर बनाउने, 25 mm साइडको स्क्वायर बनाउने। त्यो स्क्वायर बनाइसकिसकेपछि अब यहाँबाट के गर्ने? यो यसको एजेसबाट लाइन प्रोजेक्ट गर्ने। प्रोजेक्ट गरिसकेपछि कति डिस्टेन्स माथिसम्म प्रोजेक्ट गर्ने त? 18 mm माथिसम्म प्रोजेक्ट गर्ने र लाइन ड्र गर्ने। यहाँ जति यो कालो भएको भागलाई हामीले डार्क गर्ने हो, किन भन्दाखेरि हामीलाई यो स्क्वायर, हामीले यो प्रोजेक्सन बनाइरहेको त्यो स्क्वायर प्लेनको हैन, यसको टप भ्यू यो यस्तो आउँदो रहेछ, यसको फ्रन्ट भ्यू चाहिँ के आउँदो रहेछ त? लाइन आउँदो रहेछ। ठीक छ? यस सर। ल अब अर्को क्वेशन चाहिँ के भनेको छ भन्दाखेरि अ रेगुलर हेक्सागन छ ABCDEF साइडको 20 mm, इच साइड अफ 20 mm इज प्यारलल टु HP भनेपछि HP मा के देखियो? ट्रु सेप देखियो। एन्ड 15 mm अबोभ इट भनेपछि HP बाट 15 mm अबोभ इट भनेपछि त्यो 15 mm कहाँ देखियो? अब बीपी मा देखियो हैन। ड्र इट्स प्रोजेक्सन व्हेन इट्स कर्नर ए नियरर टु बीपी भनेपछि बीपी सँग नजिकको कर्नर चाहिँ 16 mm इन फ्रन्ट अफ बीपी, बीपी भन्दा 16 mm इन फ्रन्ट छ भनेपछि यो 16 mm डिस्टेन्स कहाँ देखियो? एचपी मा देखियो। हो त्यहाँबाट चाहिँ हाम्रो सुरु हुँदो रहेछ। पहिला चाहिँ यहाँ हेर, यो रेक्टेंगल हुँदाखेरि रेक्टेंगलमा चाहिँ के भनेको छ भन्दाखेरि यसको नजिकको एज भनेको छ। नजिकको एज अनि त कसरी बसेको छ त भन्दाखेरि प्यारलली बसेको छ भनेको छ। तर अब अहिलेलाई चाहिँ के भनेको छ भन्दाखेरि त्यो एज चाहिँ प्यारलली बसेको छैन, त्यो चाहिँ इन्क्लाइन भएर बसेको छ भनेको छ है। हुन चाहिँ यो फेरि भीपी सँग इन्क्लाइन्ड क्वेशन चाहिँ होइन नि। क्वेशन पढ फेरि एकचोटि। रेगुलर हेक्सागन, एउटा रेगुलर हेक्सागन छ ABCDEF अफ साइड 20 mm इज प्यारलल टु HP, HP सँग प्यारलल छ। एन्ड 15 mm अबोभ इट, 15 mm माथि छ। ड्र इट्स प्रोजेक्सन व्हेन इट्स कर्नर A नियरर टु BP इज 16 mm भनेपछि जस्तै के यस्तो खालको क्वेशन हो तिमीहरुको है। तर अब अहिले यो ट्रायंगलको सट्टा यहाँ के छ? के छ त? हेक्सागन छ हैन। अनि त्यो हेक्सागनको त अब 6वटा साइड हुन्छ। जस्तै मैले यहाँनेर बनाउने भने जस्तै यहाँ 2टा साइड आयो, तेस्रो साइड यता गयो, चौथो साइड यता गए, अनि 5औं साइड यता, अनि 6औं साइड यता कनेक्ट गरे। बुझ्दैछ?
यहाँ हेर यहाँदेखि एउटा एज यता गयो अर्को एज यहाँ गयो अर्को एज यता आयो अनि फाइनली यहाँ कनेक्ट भयो 6वटा एजेस भयो। अब यो 6वटा एजेस मध्ये यहाँको यो सबैभन्दा नजिकको पोइन्ट यो भयो नि त हाम्रो भर्टिकल प्लेनसँग सबैभन्दा नजिकको पोइन्ट यो पोइन्ट भयो यहाँनिर कतै भयो। यो पोइन्ट चाहिँ कति अगाडि छ भनेको छ भर्टिकल प्लेनबाट 16 हो कि 12 जस कति अगाडि भनेको छ। अनि यहाँबाट चाहिँ यसरी लाइन चाहिँ के भयो भन्दाखेरि केसँग इन्क्लाइन भएर गयो त होराइजन्टलसँग होराइजन्टलसँग त प्यारलल छ नि भर्टिकलसँग इन्क्लाइन भएर गएन त। यस सर 30 भनेपछि एज अ होल प्लेन चाहिँ भीपीसँग परपेन्डिकुलर छ तर त्यो प्लेनको एउटा एज चाहिँ के छ त इन्क्लाइन छ। जस्तै यहाँ हेर न अहिले यो एबीसी भन्ने यो जुन ट्रायंगुलर प्लेन छ यो ट्रायंगुलर प्लेन हुन त भर्टिकल प्लेनसँग के हो भर्टिकल प्लेनसँग के छ परपेन्डिकुलर छ तर यसको एउटा साइड हेर्छौ भने यो एसी एज हेर्छौ भने के छ इन्क्लाइन हो एक्ज्याक्टली त्यही हो है त। भनेपछि एज अ होल चाहिँ त्यो प्लेन चाहिँ हाम्रो भीपीसँग परपेन्डिकुलर छ तर त्यसमा एउटा एजले चाहिँ कति एंगल बनाएको रहेछ त 49 भनेपछि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा एचपी मा त्यसको चाहिँ तिमीले हेक्सागन बनाइदिनु पर्यो। अब हेक्सागन बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि सुरुमा तिमीले रेफरेन्स लाइन बनाउनु पर्यो। रेफरेन्स लाइन बनाइसकिसकेपछि कति अगाडि आउनु पर्यो कति 16 mm अगाडि आएपछि तिमीहरुको बल्ल एउटा कर्नर आयो। अनि यहाँबाट चाहिँ हाम्रो एउटा लाइन सुरु हुने रहेछ त्यो लाइनले चाहिँ कति एंगल बनाएको छ भनेको छ त भर्टिकल प्लेनसँग 39। अब भर्टिकल प्लेनसँग बनाएको एंगल चाहिँ हाम्रो केमा देख्छौ होराइजन्टल प्लेनमा। भनेपछि तिमीले के गर्यो भन्दाखेरि रेफरेन्स एक्सिस आयो ओएक्स रेफरेन्स एक्सिस आयो रेफरेन्स एक्सिसको कुनै एउटा पोइन्ट लियो त्यो पोइन्टबाट 18 mm अगाडि आएर एउटा पोइन्ट मार्क गर्यो। त्यहाँ पोइन्ट मार्क गरिसकिसकेपछि ल होराइजन्टल लाइन नै बनायो तिमीले यो रेफरेन्स एक्सिससँग प्यारलल। अब यो रेफरेन्स एक्सिससँग प्यारलल लाइनसँग के गरायो भन्दा 39 डिग्रीमा एंगलमा एउटा अर्को एउटा लाइन बनायो है। सिमिलरली यता माथि त्यही लाइनलाई प्रोजेक्ट गरेर माथि कति डिस्टेन्समा भनेको छ 15 mm डिस्टेन्स भनेको छ हैन 15 mm अबोभ एचपी भनेको छ नि त त्यो डिस्टेन्स पनि मेजर गर्दै राख्दा भयो। भनेपछि तिमीहरुको एउटा कुना चाहिँ एउटा कर्नर जुन त हेक्सागन छ एउटा कर्नर बल्ल आयो हेक्सागनको। अब यही लाइनलाई लिएर चाहिँ तिमीले हेक्सागन बनाउने हो है त। अनि हेक्सागनको साइड कतिको लेन्थ छ हेक्सागनको एउटा साइडको कति छ 20 छ। भनेपछि अब 20 mm को जस्तै के गर्न सक्छौ जसरी बनाउँदा पनि हुन्छ है हेक्सागन बनाउनु चाहिँ तर सजिलो के हुन्छ भन्दाखेरि तिमीले सेन्टर पत्ता लगाएर सर्कल बनायो त्यसलाई त्यो हेक्सागनलाई इन्स्क्राइब गर्ने सर्कल बनायो भने चाहिँ सजिलो हुन्छ। भनेपछि एउटा पोइन्ट यहाँ भयो अनि एउटा एज यो भयो भनेपछि यहाँ अर्को पोइन्ट कति डिस्टेन्समा लाई गर्छ त यो ए बाट 20 मा। भनेपछि यहाँबाट 20 काट एउटा पोइन्ट अर्को दोस्रो पोइन्ट आयो दुईटा पोइन्ट आयो दुईटा पोइन्ट आइसकेपछि यसको जति हो यो डिस्टेन्स 20 हो त्यसैले यहाँनेर काट आर्क काट यहाँबाट नि काट यहाँबाट नि काट त्यसो हुँदा सेन्टर आउँछ है त। जस्तै ल यो गर्यो तिमीले ए पोइन्ट मार्क गर्यो ए पोइन्टबाट बी पोइन्ट 20 mm डिस्टेन्समा। अब यसलाई इन्स्क्राइब गर्ने सर्कल बनाउनु छ भने के गर्नु पर्यो सेन्टर पत्ता लगाउनु पर्यो। सेन्टर पत्ता लगाउन के गर्ने भन्दा यही 20 mm बराबरको रेडियस लिएर ए बाट पनि आर्क काट्ने बी बाट पनि आर्क काट्ने है। ए बाट पनि आर्क काट्यो बी बाट पनि आर्क काट्यो ओरिजिन हाम्रो यो पत्ता लगा। अब यो ओरिजिनबाट O1A अथवा O1B लाई O1 लाई सेन्टर मानेर यति रेडियस लिएर चाहिँ हामीले सर्कल कम्प्लिट गर्ने। सर्कल कम्प्लिट गरिसकेपछि यही 20 mm को डिस्टेन्सले काट्दै काट्दै गयो भने 6 ठाउँमा काट्छ अनि त्यसलाई कनेक्ट गर्यो भने तिम्रो के भन्छ त के भन्यो हेक्सागन है। अनि अब हेक्सागन सबै हेक्सागनको पोइन्टबाट माथि के गर्ने प्रोजेक्सन लाइनहरु ए बाट त अलरेडी लगेकै छ तिमीले बी बाट लाने यो बीएच यो बी हो है अनि यो चाहिँ सी हो इन्टरचेन्ज भन्छ सी बाट लाने त्यस्तै डी बाट लाने ई बाट लाने एफ बाट लाने। यहाँ चाहिँ के आउँछ त हाम्रो भर्टिकल प्लेनमा चाहिँ अब एज भ्यू आउँछ
है त ठीक छ ठिक छ सर। ल अब चाहिँ हाम्रो इन्क्लाइन प्लेनहरुको क्वेशन आयो है त इन्क्लाइन प्लेनहरुको सर। क्वेशनमा हजुर त्यही क्वेसनमा नि पेन्टागन थियो भने हामी कसरी डिल गर्थ्यौं? पेन्टागन बनाउने जसरी बनाउँदा नि हुन्छ। जस्तै पेन्टागनको एउटा एज चाहिँ यतिमा इन्क्लाइन छ भने एउटा एज त आउँछ नि पेन्टागनको आउँछ आउँदैन आउँछ। आइसकिसकेपछि पेन्टागन अब रेगुलर पेन्टागनै भन्छ तिमीलाई। अब रेगुलर पेन्टागनको इन्टेरियर एंगल कति हुन्छ? 108 डिग्री। अब त्यति जस्तै यो एज बनाइसकेपछि अब यहाँबाट त्यति एंगल बनाएर 20 mm को डिस्टेन्स काटेर अर्को पोइन्ट पत्ता लगाउन सक्छ सक्दैन? सकिन्छ। अनि त्यहाँबाट फेरि त्यही प्रोसेस रिपिट गरेर अनि जान 5 वटा एज त बनाउने हो भाइ सर बुझ्यो। हैन? त्यसरी बनाउँदा पनि भयो। नत्र अब तिमीलाई त्यो सर्कल बनाउन सर्कलको सेन्टर निकाल्न सक्छौ त्यो पेन्टागनलाई इन्स्क्राइब गर्ने सर्कल। किन अहिले चाहिँ हेक्सागन भएपछि सजिलो चाहिँ के हुन्छ भन्दाखेरि यो हेक्सागनलाई इन्स्क्राइब गर्ने सर्कलको रेडियस केसँग बराबर हुन्छ भन्दा त्यसको यो साइडसँगै बराबर हुन्छ के हैन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्स्क्राइब सर्कल बनाउनलाई सजिलो भएको कारणले गर्दा यो सर्कल बनाएर बनाइयो। अब त्यही गर्नुपर्छ भन्ने छैन। किन अब हेक्सागनको तिमीलाई थाहा छ इन्टरनल एंगल कति हुन्छ रेगुलर हेक्सागनको? कति? 120 हुन्छ हैन? अनि 120 यो एज आयो। यो एजबाट अब 120 मेजर गर्न सक्छ सक्दैन त? 120 एंगल मेजर गरेर अर्को एज बनाउने, त्यसमा 20 काट्ने, अनि त्यो पोइन्टबाट फेरि 120 मेजर गर्ने, 20 काट्ने, त्यसरी कम्प्लिट गर्न नि सक्छ तिमीले। तर अब सजिलो चाहिँ यसरी हुन्छ भनेर मात्रै देखायो। तिमीले जसरी पनि बनाउन सक्छौ है। हुन्छ सर। ल अनि अब पेन्टागन थियो भने यहाँ अब 5 वटा साइड आउँथ्यो। त्यस्तै 5 वटा पोइन्टको मात्रै प्रोजेक्सन लाइन लिएर जानु पर्थ्यो माथि। भनेपछि यहाँ आउन त स्ट्रेट लाइनै आउँथ्यो तर यहाँ चाहिँ कतिवटा हुन्थ्यो भन्दा यसरी 6 वटा पोइन्ट हुँदैन थियो, 5 वटा पोइन्ट मात्र हुन्थ्यो। अनि फेरि यो के गरिरहेछ भन्दा कतिपयलाई चाहिँ यसरी ब्र्याकेटमा देखाइरहेछ। त्यो भने चाहिँ के भन्दाखेरि जस्तै यो हाम्रो टप भ्यू हो, यो हाम्रो फ्रन्ट भ्यू हो। यो फ्रन्ट भ्यू चाहिँ कसरी आएको भन्दा यो टप भ्यूलाई यता अगाडिपट्टिबाट हेरेर आएको है। अगाडिपट्टिबाट हेर्दाखेरि यो अगाडिपट्टिको जति पनि कर्नरहरू छ बी सी डी ई कर्नरहरू छ यो चाहिँ हामी देख्छौं। अब यहाँदेखि पछाडिको कर्नर चाहिँ यो चाहिँ के हुन्छ त? एफ ए कर्नर चाहिँ के हुन्छ? के हुन्छ? छेकिन्छ। एउटै लाइनमा कोइन्साइड हुन्छ। त्यो भइसकेपछि तिनीहरूलाई चाहिँ यो छेलिने भएको कारणले गर्दा यो ब्र्याकेटमा रिप्रेजेन्ट गरे। अब त्यो गरिराख्नु पनि पर्दैन। पर्न चाहिँ सिम्पली तिमीले नामै लेख्दै पनि हुन्छ। ल अब यो चाहिँ इन्क्लाइन भएको केस छ है त। ठिक छ, बुझ्या छ यहाँसम्म? अहिलेसम्म हामीले के गरिरहेको थियौँ भन्दाखेरि एउटा प्लेनसँग प्यारलल अर्को प्लेनसँग परपेन्डिकुलरको केसहरू गरिरहेको थियौँ। त्यसो हुँदाखेरि एउटामा त्यसको ट्रु सेप आउँथ्यो, अर्कोमा त्यसको एज भ्यू आउँथ्यो है। अब चाहिँ के छ भन्दाखेरि अब चाहिँ एउटासँग परपेन्डिकुलर अर्कोसँग चाहिँ के छ? इन्क्लाइन। जस्तै के भनेको छ क्वेसनले भन्दाखेरि एउटा रेक्टेंगल छ एबीसीडी अफ 60 mm इन्टु 40 mm, 60 mm लेन्थ 40 mm विड्थ भएको एउटा रेक्टेंगल छ जुन चाहिँ केसँग परपेन्डिकुलर छ? होराइजन्टल प्लेनसँग परपेन्डिकुलर छ। भिजुअलाइज गर्ने है, भिजुअलाइज हुन्छ भने कसरी बसेछ भन्दाखेरि परपेन्डिकुलरली अनि एन्ड इन्क्लाइन टु भर्टिकल प्लेन एट 41 डिग्री भनेपछि भर्टिकल प्लेनसँग चाहिँ कति एंगल बनाएको रहेछ? 41 डिग्री। इट इज रेस्टिङ अन इट्स लङ्गर एज अन द होराइजन्टल प्लेन भनेपछि होराइजन्टल प्लेनमा चाहिँ के बसेर छ त्यसको? लङ्गर एज भनेपछि यो 60 mm को जुन त्यसको एज छ त्यो चाहिँ थपक्कै केमा बसेर छ त? होराइजन्टल प्लेनमै बसेर छ। ठिक छ, भनेपछि होराइजन्टल प्लेन भन्दा यति माथि डिस्टेन्समा भन्ने जुन हाम्रो दिन्थ्यो त्यो चाहिँ अहिले 0 रहेछ।
भनेपछि तिमीले फ्रन्ट भ्यू बनाउँछौ भने त्यो फ्रन्ट भ्यू ट्याक्कै कहाँबाट बन्न सुरु हुने भयो? कहाँबाट बन्न सुरु हुने भयो? जस्तै अहिले चाहिँ यो 15 mm एबोभ एचपी भनेको छ